नमस्कार, स्वागत छ सगरमाथा विशेषमा। म भोपाल रिटेल। सायदै मानिसहरूले सोचेका थिए पटक पटक मिति घोषणा भएर पनि 7.5 महिनाको अवधिमा पार्टी एक हुन नसकेका नेकपा एमाले र नेकपा माओवादीबीच अघोषित मितिमा अचानक पार्टी एकता होला भनेर, तर नभन्दै नसोचेकै मितिमा यी दुई पार्टीहरूले मदन भण्डारीको 25 स्मृति दिवसलाई सन्दर्भ पारेर यो जेठ 3 गते बिहिबार पार्टी एक गरेका छन् र नवगठित नेकपा ले अब जनताको जीवनस्तरमा परिवर्तन ल्याउने बताइरहँदा कतिपय मानिसहरू भन्छन् शक्तिले उन्माद ल्याउँछ र उन्मादले अवश्य त्यसको अन्त्य हुन्छ। के त्यसो भए यसलाई काउन्टर गर्दै नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा टेम्पो जस्तो एउटा चालकले चलेको कुनै दल होइन, या त्यो टेम्पो जस्तो होइन, यो त दुई पाइलटले चढाएको जेट विमान जस्तो हो, शङ्का गर्ने ठाउँ छैन। जनजीविकालाई सम्बोधन गर्न, जीवनस्तर परिवर्तन गर्नका लागि हामी मिलेर अघि बढ्छौँ। साँच्चै व्यवहार त अब नवगठित नेकपाले जनताको जीवनस्तरमा आमूल परिवर्तन ल्याउन सक्ला? के उनीहरूले भन्दै आएको समाजवादी क्रान्ति यिनै दलबाट सम्भव छ, अथवा अरू कुनै शङ्का गर्ने ठाउँ छन्? आज हामी यी र यस्तै सन्दर्भमा रहेर नेकपा मालेका महासचिव एकजना पुराना कम्युनिस्ट नेता जो केपी शर्मा ओलीका समकालीन नेता पनि हुनुहुन्छ, उहाँसँग संवाद गर्दैछु। स्वागत छ यहाँलाई। बहुत धन्यवाद। आराम हुनुहुन्छ? एकदम बिल्कुल आराम छु। हामीहरू अहिले हाम्रो पार्टीका अगुवा कार्यकर्ताहरूको प्रशिक्षणमा छौँ अहिले। हामीहरू निराश त हुनुहुन्न तपाईँहरू? हामी बिल्कुल छैनौँ, किनभने हामीले जे देखिरहेका छौँ होइन त्यसलाई बुझिरहेका छौँ। हजुर, त्यसकारण हामी निराश छैनौँ। किन नहुने? प्रतिस्पर्धी त ठुलो भएर बढ्दै गएको छ। होइन, यस्तो हेर्नु, जमानामा राणाहरूले 104 वर्षसम्म शासन चलाए, तर जिउँदा मान्छेहरूले आशा पालिरहे र एक दिन त्यो समाप्त पनि त्यसलाई पारे। त्यस्तै अब डिथ्रोन भएका राजाले शासन पाएपछि अब उनीहरू कार्यकारी सक्रिय राजा पनि भए, तर कतिपय जनताको विरोध र परिस्थितिले गर्दा अब राजा राजतन्त्र कमजोर हुँदै त्यो अवसानमा पनि भइसकेको छ। काङ्ग्रेसको त्यस्तै दबदबा थियो। अहिले यी दुईवटा पार्टी मिलेर पहिलो पार्टीलाई पछार्ने यिनीहरूले जुन गठबन्धन गरे त्यो कुनै न अनौठो कुरा होइन। एक नम्बरमा रहेको काङ्ग्रेसलाई 2 र 3 बस्नेहरूले मिलेर न्युमेरिकल्ली उनीहरूले पछार्न खोजे र यो सम्भव भयो, र त्यसको निम्ति उनीहरूले केही गिमिकहरू जोडे होइन। जस्तो भनौँ, उनीहरूले अब नेपालमा कम्युनिस्टहरू चाहिँ पेट्रियोटिक हुन्छन् भन्ने एउटा जनतामा 7 सालदेखि नै एउटा मान्यता रहँदै आएको छ, किनभने नेकपाले 7 सालमा दिल्ली सम्झौता धोका हो भनेर जुन नारा दियो त्यो धेरै लोकप्रिय पनि थियो र त्यो वास्तविकताको निकट थियो। त्यस कारण मान्छेले कम्युनिस्टलाई देशभक्त ठाने र कम्युनिस्टहरू चाहिँ त्यसरी गठबन्धन गरेपछि यिनीहरू वाम हुन्, यिनीहरू कम्युनिस्टै हुन्, यिनीहरूले गर्छन् होला स्थायित्व विकास र देशको स्वतन्त्रता स्वाभिमान स्वावलम्बनको निम्ति काम गर्छन् होला भन्ने भ्रम परेर आशा लाग जागेर मान्छेले भोट दिएर त्यहाँ आएका पनि छन्। त्यही कारण यो एउटा परिस्थितिलाई क्यास गर्न दे आर भेरी क्लेभर होइन, उनीहरूले त्यो गरे, म्यानुभरिङ गरे, त्यो गए। त्यसले हामी जस्ता देशभक्तहरू, हामी जस्ता मार्क्सवादीहरू, हामी जस्ता प्रो पिपुल र प्रो परिवर्तनवादीहरू, हामीलाई उनीहरूको समर्थनको भेलले हामीलाई किनारा लगायो, यो कुरो पनि म बुझ्छु होइन। अब यस्तो भएकोबाट हामीले दुःखी हुने, असन्तुष्ट हुने, च्याठिने, निराश हुने त प्रश्नै उठ्दैन। सबै घटनामा देखिरहेको छ। तपाईँले भन्नुभयो एउटा शब्द पेट्रियोटिक, राष्ट्रभक्ति, कम्युनिस्टहरू राष्ट्रभक्ति हुन्छन् भनेर जनताले विश्वास गरेर भोट दिए। यो अवस्थामा आए उनीहरू पनि भन्छन् नि हामी त मार्क्सवादी लेनिनवाद हाम्रो मार्ग निर्देशक सिद्धान्त, व्यवहार त पुँजीवाद देखेला तर सिद्धान्तमा त त्यो लेखिएको छ, त्यसलाई अङ्गीकार गर्दै अघि बढेका छन् र उनीहरू देशको एसियाकै पहिलो भनेर पनि खबरहरू आइरहेछन्। यो दलले अब राष्ट्रियता बलियो बनाउन सक्छ? अनि पहिलो कुरा एउटा के भने, जस्तो म अहिले यो उनीहरू के हुन्, उनीहरू सैद्धान्त, उनीहरूको उनीहरूले स्वीकार गरेको सिद्धान्त, उनीहरूले लिने अरू कतिपय नीतिहरूको विश्लेषणले उनीहरू कुन चरित्रका फोर्स हुन्, उनीहरू पुँजीवादी हुन् कि उनीहरू मार्क्सवादी हुन् कि उनीहरू के हुन् भन्ने कुरा म पछि चर्चा गरौँ। ठिक छ, तर एउटा म के भन्छु भने उनीहरू जेसुकै भए पनि होइन, उनीहरू बुर्जुवा समाजवादी हुन्, उनीहरू मार्क्सवादी समाजवादी हुन् अथवा उनीहरू उदारवादी शक्ति हुन्, तर उनीहरूलाई के त्यो भएकै नाताले के रोक्दैन भने अब उनीहरूको यस्तो भनौँ न दुई त्यही निकट बहुमत छ, उनीहरूलाई स्थिर सरकार दिन त्यसले रोक्दैन, उनीहरूको जे सिद्धान्तले पनि रोक्दैन। ओके,
उनीहरूलाई जस्तो घोषणा पत्र जे राखे हामी देशलाई स्वावलम्बनको बाटोमा जान्छौँ, भारत एकमुखी हुँदैनौँ, बहुमुखी हुन्छौँ, हामी स्वावलम्बी हुन्छौँ, हामी कमसेकम देशमा समृद्धि बनाउँछौँ, होइन धेरै पूर्वाधार बनाउँछौँ, ऊर्जा विकास गर्छौँ, अब अरू धेरै ठुल्ठुला सपना पनि देखायो, त्यसको 10% गर्न पनि त्यसले रोक्दैन, होइन त्यसले त्यो रोक्ने कुरा होइन। उनीहरू देशभक्त हुन पनि उनीहरूको सिद्धान्तले रोक्दैन यदि यदि उनीहरू सिन्सियर छन् भने। त्यही कारण म उनीहरूको उनीहरूको सिद्धान्तको आधारमा, उनीहरूको मान्यताको आधारमा, उनीहरूको राजनीतिक चरित्रको आधारमा के हो भन्ने कुरामा पछि चर्चा गरौँला समयमा, तर उनीहरूलाई यो कुरा गर्न केले रोक्दैन। तर एउटा कुरा, यसमा केले प्रश्न उठाउँछ, म पनि केमा केले रोक्छ भने, जस्तो उनीहरूले जुन किसिमले गठबन्धन बनाए होइन असोज 1774 जुन चुनावी गठबन्धन, त्यो बिल्कुल सत्ताको निम्ति गरिएको एउटा प्राविधिक आधारमा गरिएको गठबन्धन थियो। 2 नम्बर र 3 नम्बरको पार्टीले मिलेर 1 नम्बरको पार्टीलाई पछार्ने योजना थियो र दुईवटा प्रुफ गर्छु, मलाई भनिसक्नुहोस्। र त्यसो गर्नको निम्ति उनीहरूले अब पार्टी एकीकरण गर्ने मसला पनि मिसाएर र गठबन्धन गरेर त्यसबाट उनीहरू जान चाहन्थे र त्यस क्रममा हरेकले आफ्नो पार्टीगत शक्तिलाई सुरक्षित गर्ने, सुदृढ गर्न पनि चाहन्थ्यो। मैले किन यस्तो आरोप लगाएको हुँ भने, जस्तो भनौँ धेरै पार्टीहरूको चाहिँ ठुल्ठुला कुराहरू, दूरवर्ती कुराहरू नमिले पनि त्यस बेला गठबन्धन गर्न सकिन्छ जुन बेला इमिडिएट पोलिटिक्समा समानता हुन्छ। त्यस बेलाको इमिडिएट प्रब्लम के थियो भने, जो अहिले पनि छ होइन, त्यो यो 1973 आएको संविधानको संशोधन, खास गरिकन जनजाति मधेस केन्द्रित दलहरूले उठाएको, उनीहरूले उठाएका जुन संशोधनका मुद्दाहरू छन् त्यो इमिडिएट पोलिटिक्सको कुरा हो, जुन कुरालाई त्यसलाई काङ्ग्रेस माओवादी मधेस केन्द्रित दल जनजाति केन्द्रित दलहरूले जुन प्रस्ताव अगाडि सारे संविधानमा त्यस बेलाको संसदमा, त्यो हाम्रो विचारमा पनि त्यो अब जनताको पक्षमा राष्ट्रको पक्षमा थिएन, त्यसले न त मधेसी न त जनजाति न त नेपालको भलो गर्थ्यो, त्यस कारण त्यो गलत थियो भनेर हामीले पनि त्यहाँ उनीहरूको अगेन्स्टमा हामी थियौँ, हामीले आफ्नै संशोधन राख्यौँ, हामी आफ्नो संशोधन गरेर उनीहरूको संशोधन प्रस्तावको विपक्षमा रह्यौँ, एमाले पनि त्यो गर्यो। तर फरक हाम्रोमा के थियो भने, हामीले भन्थ्यौँ कि वास्तवमा पहिचानको नाममा, पहिचान लिनको नाममा, लिने नाममा एक मधेस एक प्रदेशका कुराहरू उठिरहेका छन्, त्यसैको निम्ति हिन्दी भाषालाई राष्ट्रभाषा बनाउने कुरा, त्यसैको निम्ति उनीहरूले पहिचानको रूपमा नागरिकतालाई खुकुलो बनाउने कुरा, बोर्डरलाई अनरेगुलेटेड राख्ने कुरा, होइन आत्मनिर्णयको अधिकार, तमाम कुराहरू उनीहरूले अगाडि सारिरहेका थिए। र वास्तवमा त्यो उनीहरूले जुन ढङ्गले ती कुरा यी कुरा पुरा गर्न, जुन तराई तराईको प्रदेश बनाउने र नागरिकता खुकुलो पार्ने आदि प्रस्ताव संशोधन ल्याए, त्यसले न त मधेसमा बस्ने मधेसी दाजुभाइहरूको भलो गर्छ, न त सिङ्गो नेपाली राई लिम्बू मगर तामाङ गुरुङ खस नेवार शेर्पा तामाङ गुरुङलाई भलो गर्छ, कसैको भलो गर्दैन। र त्यसले न त मधेस एज सच तराईलाई को भलो गर्छ, त्यसले सिङ्गो मधेसको पनि भलो गर्दैन, होइन। त्यस कारण उनीहरूले त्यो ल्याएको हुनाले त्यो गलत छ, तर पनि उनीहरूको जो पहिचानको निम्ति, समानता समावेशीकरणको निम्ति उनीहरूका ती प्रस्तावहरू चाहिँ प्रस्ताव त हुन्, तर तिनीहरू संकीर्ण छन्। त्यहाँ हामीले भन्यौँ कि संविधानद्वारा पहिचान दिउँ, संविधानमा रहेका समानता समावेशीकरणलाई टु द लास्ट पोइन्ट हामी त्यसलाई कार्यान्वयन गरौँ, बाँकी रहेको भूगोल र जनसङ्ख्याको सही प्रति अनुपातिक अनुपात मिलाएको प्रतिनिधित्वको निम्ति विज्ञ राखेर एउटा फर्मुला डेभलप गरौँ र यसलाई हल गरौँ। हाम्रो यो सहितको हाम्रो त्यो माओवादी केन्द्र र मधेस नेपाली काङ्ग्रेस र मधेसको हाम्रो विरोध थियो, तर उनीहरूको एमाले त्यसलाई विकल्पहीन विरोध गर्यो, जसले गर्दा उनीहरूको त्यो विकल्पहीन विरोधको नतिजा के हुन्छ भने, देशमा ध्रुवीकरण, जातीय ध्रुवीकरण, पहाड मधेसको बिचमा ध्रुवीकरण र द्वन्द्वको खतरा बढ्यो र अहिले पनि बढिरहेको छ, होइन। त्यस कारणले भन्छु त्यो गलत हो। तर अब जब पछि भन्नु, जब 17 गते त्यस्तो प्रस्ताव राख्दाखेरि अब एमाले माओवादी केन्द्र लगायतका प्रस्तावकहरूलाई राष्ट्रघाती भन्ने, उनीहरूले हामीले पहाड मधेसलाई मिलाउन खोज्दैछौँ, यिनीहरूले चाहिँ दिएनन्, यिनीहरू राष्ट्रघाती भन्ने कुरा चलिरहेको बेलामा यति ठुलो आरोप, एकअर्कालाई राष्ट्रघातको जुन आरोप लगाएको छ त्यसबारेमा एक शब्द पनि चुइक्क नबोलिकन, कुनै प्रष्टीकरण छैन, कुनै जनतालाई हाम्रो हामीले कोहीबाट यस्तो गल्ती भयो यस्तो तपाईँकै कुरामा आएँ, यस प्रकार त्यो इमिडिएट राजनीतिमा सहमति नभइकन, त्यसबारेमा बोल्दै नबोलिकन उनीहरूले जुन गठबन्धन गरे त्यसको एकमात्र उद्देश्य के हो भने, 1 नम्बरमा पुग्ने,
एक फर्स्ट पार्टी होने दुईटा मिलेर र आफ्नो शक्तिलाई बढाउने सत्तामा पुग्ने रजाई गर्ने त्यो बाहे उद्देश्य बाहेक म केही पनि देख्दिनँ त्यहाँ ठिक थियो भने तपाईँ अब यो बताइदिनुहोस् नचाहँदा नचाहँदै यदि इङ्गेजमेन्ट भएको थियो भने विवाह त भयो अब भइसक्यो त्यो भयो विवाह त भइसक्यो नि औपचारिक रूपमा भइसक्यो परिबन्धले बिहेमा पुगे अब यो त्यसो भए नचाहँदा नचाहँदै भएको विवाह पार पाचुकेमा पुग्छ भन्ने आशंका हो एउटा कुरा के भने यदि उनीहरूले आफ्ना हिजोका ती भ्रमपूर्ण र दोषी उद्देश्यहरूलाई होइन र उनीहरूको प्राविधिक ढङ्गले काम गर्ने र राजनीतिलाई सिरानमुनि छोपेर बस्ने प्रवृत्तिलाई सच्याएर उनीहरूले जनता राष्ट्रको हित अनुसारको पोलिटिक्स लिएर उनीहरू जाने हुन्छन् भने अब त्यो एक एउटा गलत ढङ्गले सुरु गरे पनि पछि ढङ्ग बदलेर ठिक ठाउँमा जान सक्छ यो किसिमको बेनिफिट पनि उनीहरूलाई छ चान्स उनीहरूलाई छ दे क्यान भनौँ न रेक्टिफाई देयर मिस्टेक्स गल्ती सच्याउन पाउँछन् र कोर्स पोलिटिकल कोर्स करेक्सन गर्न सक्छन् र हिजो प्राविधिक ढङ्गले बनाएको गठबन्धन त्यसबाट एकीकरणको नामबाट विश्वास दिलाएर लिएको मतको सम्मान गर्न सक्छन् र यो गठबन्धन यो जुन एकीकरणलाई पनि टिकाउन सक्छन् तर त्यसो गर्छन् कि गर्दैनन् अब त्यो त तपाईँले भन्न सक्नुहुन्न मैले पनि जिम्मा लिन सक्दिनँ त्यस कारण यो तपाईँ यो चाहिँ भनिदिन सक्नुहुन्छ सङ्गत तपाईँको धिनैसँग छ विगतमा केपी शर्मा ओलीसँग तपाईँ झापा आन्दोलनदेखिको कुरा हेर्ने भने त तपाईँ त्यो लिगेसीबाट जोडिँदै आफू सिद्धान्तमा रहेर तपाईँ मालेमा सीमित हुनुभएको छ यो त बताइदिन सक्नुहुन्छ अब तपाईँ नचाहँदा नचाहँदै परिबन्धमा परेर उनीहरू विवाहमा पुगे त्यसबाट आउने परिणामहरू तपाईँको भन्नेमा त बेनिफिट अफ डाउट दिउँ शङ्काको सुविधा दिउँ राम्रो आओस् तर ठ्याक्कै भित्रदेखि कामना गर्नुहुन्छ त्यो राम्रो भन्दा नराम्रै आओस् भन्ने तपाईँको चाहना छ हाम्रो त्यस्तो चाहना छैन हामी चाहन्छौँ कि अघि मैले सुरुमै भने उनीहरू सिद्धान्त उनीहरूको शैलीलाई हेर्दा उनीहरू मार्क्सवादी फोर्स बनुन् या पुँजीवादी समाजवादी बनुन् इट डज नट केयर आई डोन्ट केयर फर इट तर उनीहरूलाई त्यसले रोक्दैन उनीहरू पुँजीवादी समाजवादी भए पनि स्थिरता दिन सक्छन् इफ दे डिजायर इफ दे वान्ट इफ दे आर सिन्सियर इन द वर्ड्स होइन उनीहरू त्यो दिन सक्छन् उनीहरूले देशमा भने जति जम्मै नभए पनि केही न केही विकास दिन सक्छन् होइन देशलाई चाहिँ एकमुखी नबनाएर बहुमुखी बनाउन सक्छन् होइन आफ्नो माने स्वावलम्बी बनाउन सक्छन् र धेरै कुराहरू विदेशीहरूको चलखेल लगायतका अन्य कुरालाई रोकथाम गर्न सक्छन् धेरै गर्न सक्छन् यसलाई उनीहरू भनौँ न बुर्जुवा समाजवादी उनीहरूको चरित्र त्यहाँ पुग्यो भने पनि यो गर्न सक्छन् मार्क्सिस्ट हो बने भने पनि त्यो गर्न सक्छन् यो त्यो कारण त्यसमा बेग्लै विषयमा ठाउँमा चर्चा गरौँ मैले भनेको थिएँ अब तर यसमा मेरो प्रश्न के भने उनीहरूको हिजो जुन सुरुवात भयो त्यो टेक्निकल थियो त्यो चाहिँ स्वार्थ आधारित थियो त्यो लाभको बाँडफाँड आधारित थियो र अहिले पनि त्यसबाट उनीहरू उम्किएको देखिन्न अहिले जुन ढङ्गले अघि तपाईँहरू अप्रत्याशित ढङ्गले उनीहरूले गठबन्धन गरे भने यो के हो भने उनीहरूको बिचमा पछिल्लो पटक आएर अब यो सरकारको प्रधानमन्त्रीको कार्यशैली र उनीहरूको चाहिँ नन पोलिटिकल प्राविधिक जुन उनीहरूको प्रवृत्ति थियो माने उनीहरू शैली थियो त्यसबिचमा चाहिँ तनाव बढ्दै थियो र तपाईँ हामी सबैले देखेका हौँ कि 50-50 माग थियो अलिकति पीडित पक्षबाट होइन अब पावरमा सेयरिङको माग थियो 50-50 अढाई नभए पनि 3-2 गरौँ भन्ने माग थियो होइन त्यस्तै पछिको एस्युरेन्सको कुरा थियो चेयरम्यान को हुने हो पार्टीमा भन्ने माग थियो होइन लगायतका जुन कुराहरू थिए र अहिले को चेयर भए पनि अधिकार कसरी जाने भन्ने माग थियो र सुरुमा त्यो एमाले साइडले प्रधानमन्त्रीको साइडले नमान्दाखेरि पछिल्लो स्थितिमा मैले के देखेँ भने प्रचण्ड साइडको सिङ्गो पार्टी नै एउटा बगावतको मुडमा बढिरहेको देखाएको थिएँ मैले र यदि त्यो मलाई चाहिँ 5-10 दिन पनि केपी ओलीले त्योलाई रेसिस्ट गरिरहन्थे भनेदेखि यो 73 असोजको घटनामा पुग्न सक्थ्यो होला जहाँ चाहिँ केपी ओली साउन महिनामा जब कि गठबन्धनबाट प्रचण्डले विड्र गरे अविश्वासको प्रस्ताव राखे त्यो ठाउँमा पुग्थ्यो होला र मलाई लाग्छ एमाले जनहरूले हिजोको त्यो तिक्ततालाई सम्झे होलान् र केपीले नमाने पनि अरूले पनि अर्जापे होलान् र उनीहरू केपी ओली ऊ पछि हटे र अहिले 50-50 नभए पनि 45% पुग्यो अब पावर सेयरिङमा पनि केही जस्तो जो दुइटै बराबर अधिकारका को चेयर हुन् भन्ने कुरा पुग्यो होइन अब पावर सेयरिङमा पनि केही अन्डरस्ट्यान्डिङ होला उनीहरूको बिचमा आई डोन्ट नो इट तर केही न केही भएकै होला त्यतिकै गएको छैन त यस्तो ढङ्गले उनीहरूको यो चाहिँ के भने शक्ति बाँडफाँडमा भागबण्डमा मिलेकोले अचानक भयो
ठीक छ अब तपाई यो बताइदिनुस् अब यो समयले इनेले चाहन्छ सिद्धान्तले एकछिन बिर्सिदिउ सिद्धान्त बिर्सेर प्र्याक्टिकली कुरा गरौ सीपी मन्याल ज्यू यो बताइदिनुस् वर्तमान व्यवस्थाका सीमितताका आधारमा लिमिटेसनका आधारमा उनीहरूले भने जस्तै आधारमा जनताको जीवनस्तरमा तात्विक वा गुणात्मक अन्तर पाउन सकिन्छ अब एउटा यसमा पनि म यसलाई दुई भाग गरेर भन्छु उनीहरूले जुन समाजवाद ल्याउँछौँ र हाम्रो समाजवाद भनेको हामीले मार्क्सवाद लेनिनवादलाई मानेर सुकल उनीहरूले जुन जन जनवादलाई निर्देशक सिद्धान्त मानेर होइन हामीले संविधानले देखाएको समाजवाद ल्याउँछौँ भन्ने उनीहरूको कुराको विश्लेषण पछि गरौँला होइन र यसो गर्दा उनीहरूले ठिकै मान्यता बोकेर त्यो काम गर्लान् गर्न सक्लान् या नसक्लान् जेसुकै भए पनि यदि उनीहरू सिन्सियर छन् भने आफ्नो वचनमा सिन्सियर छन् भने यो गर्न पनि उनीहरूलाई केहीले रोक्दैन यदि उनीहरू म भन्छु मलाई यदि उनीहरूले आफूलाई उनीहरूको मान्यता उनीहरूको कार्यक्रम उनीहरूका नीतिहरूको अध्ययन गर्दा उनीहरू चाहिँ मार्क्सिस्ट नठहर्न सक्छन् उनीहरू बढी भए पनि बुर्जुवा समाजवादी ठहर्न सक्छन् हाम्रो विश्लेषणमा पछि चर्चा गरौँला त्यो उनीहरू पुँजीवादी समाजवादी नै भए हुने पनि उनीहरूले पुँजीवादी समाजवादीलाई पनि अब यहाँ चाहिँ अहिलेको सन्दर्भमा जनतालाई रोजगारी दिन आफ्नो साधारण स्रोत प्राकृतिक स्रोतहरूलाई दोहन गर्नको त्यसलाई सम्म युटिलाइज गरेर यहाँ आन्तरिक प्रडक्सन बढाउनमा नेपालमा आयात प्रतिस्थापन गर्ने प्रडक्सन उत्पादन र निर्यात प्रवर्धन गर्ने काम र आफ्ना साधन स्रोतहरू जलस्रोत लगायत अरूको दोहन गर्ने कुरो पर्यटनको दोहन गर्ने कुरो पूर्वाधारहरूको निर्माण गर्ने उत्तर दक्षिण जोड्ने हुलाकी राजमार्ग उत्तर पूर्व पश्चिम जोड्ने जस्ता कुराहरू गर्न उनीहरू पुँजीवादी समाजवादी हुन् नै हुन् भनेर नेकपा माओवादीले टुङ्गोमा पुग्छ भने पनि उनीहरू आफ्ना वचनमा इफ दे आर सिन्सियर इफ दे आर सिन यदि उनीहरू आफ्ना वचनमा इमान्दार छन् यदि उनीहरू नेपाली जनताको सुख सुविधाको निम्ति उनीहरू इमान्दार छन् यदि उनीहरू देशप्रति कमिटेड छन् भने उनीहरू पुँजीवादी सुधारवादी भए पनि पुँजीवादी समाजवादी भए पनि उनीहरूले गर्न सक्छन् तर अझै पनि प्रश्न के उठ्छ भने यत्रो सिद्धान्तमा ढाँडछल गरेर व्यवस्था उनीहरूले जुन अहिले भनिरहेका छन् अब मार्क्सवाद लेनिनवाद त भन्छन् जनवाद पनि भन्छन् अनि समाजवाद ल्याउने भन्छन् समाजवाद के हो भन्दा उनीहरूले भन्छन् हामी यो संविधानको सर्वोच्चतालाई मान्छौँ अब हामी शान्तिपूर्ण प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्छौँ सरकार बनाउँछौँ वैधानिक प्रतिपक्ष रहन्छ संविधानले व्यवस्था गरेका सबै डेमोक्रेटिक नर्म्सहरूलाई पुरा गरेर हामी समाजवाद बनाउँछौँ भनेपछि त्यो समाजवाद चाहिँ त्यो नेपाली काङ्ग्रेसले समाजवाद त्यही हो होइन विद्यमान व्यवस्थाको सीमितताकै आधारमा यिनीहरूले अथवा ठ्याक्कै तपाईँ एउटा कम्युनिस्टको बच्चो भएर सोच्दाखेरिको आउने समाजवाद र यिनीहरूले भनेको समाजवाद एउटै हुन्छ त म कम्युनिस्टको स्टुडेन्ट हो म कम्युनिस्टको स्टुडेन्ट तपाईँ विद्यार्थी विद्यार्थी भएको नाताले एउटा अध्येता भएको नाताले तपाईँले सोच्ने त्यो समाजवाद र संविधानको प्रेम्बल त्यो प्रस्तावनामै लेखिएको समाजवाद उन्मुख समाज आयो त्यो समाजवाद भने ठ्याक्कै एउटै हो त्यो अहिले उनीहरूले जुन समाजवादको कुरा गर्दैछन् र उनीहरूको जो पछि वक्तव्य जुन 3 गते आयो त्यसको अध्ययन गर्ने हो भने म के देख्छु भने उनीहरू मार्क्सवादी हुँदै होइनन् र उनीहरू चाहिँ बढीभन्दा बढी जे जे उनीहरूको कुरा छन् बढी भयो भने इफ दे आर सिन्सियर उनीहरू चाहिँ पुँजीवादी समाजवादी हुन् अथवा बुर्जुवा समाजवादी हुन् जो नेपाली काङ्ग्रेसले भने जस्तो समाजवाद हो जसले यही संविधान यही सिस्टम यही प्रणाली मार्फत होइन समाजवाद ल्याउने कुरा गर्छन् र वामदेव गौतमले भन्छ चिनमा चिनको जस्तो समाजवाद नेपालमा नेपालको जस्तो समाजवाद भनेर उनले जुन भ्रम फिजाएका छन् नेपालमा उनले ल्याउन खोजेको समाजवाद भनेको त्यो ज्यान गए त्यो सर्वहारा वर्गीय साइन्टिफिक समाजवाद हुनै सक्दैन जुन समाजवादले भनौँ न उत्पादनका साधनहरूमाथि सार्वजनिक र सामूहिक स्वामित्व कायम गर्दै जनतालाई उत्पादनका साधनको मालिक बनाउँछ त्यो समाजवाद हुनै सक्दैन झुटो कुरो बोलाएको एउटा कुरा छ त्यो पनि पछि कुरा गरौँला होइन तिनले डाँडामा चढेर आइज भन्ने बित्तिकै जाने हौँ हामी
यत्रो सैद्धान्तिक समस्याहरू चाहिँ बसेर छलफल गर्नुपर्छ जबकि मैले देखिरहेको छु कि दे आर नो मोर मार्क्सिस्ट राइट नाउ यो त 49 नै उनीहरू मार्क्सवादी लिगबाट पच्युत भए स्खलित भए विसर्जनवादी भए दक्षिणपन्थी भए भन्दै हामी मैले भन्दै आएको कुरा हो तर पनि तै अब हिजोको प्रभावले मार्क्सवादको प्रभावले उनीहरू आफूलाई सच्याउलान् कि भन्ने प्रयत्नले उनीहरूसँग हामीले बार बार वार्ता गऱ्यौँ तर त्यो एकदम फ्रुटलेस भयो उल्टै हामीलाई हानिकारक भयो बातचित गयो कि माले एमालेमा आउँदैछ भने हल्ला चलाएर हाम्रो पार्टीको विकासमा उनीहरूले अवरोध नै गरे होइन त्यस कारणले उनीहरू चाहिँ अहिले अहिले जुन 3 गते उनीहरूको जुन संयुक्त वक्तव्य आएको छ त्यसलाई अध्ययन गर्ने हो अघि मैले भने जस्तै गरेँ कि अहिले यो संविधानलाई मान्ने सर्वोच्चतालाई मान्ने यो संविधानका नमस्वरूपमा रहेर समाजवाद ल्याउने बहुमतको सरकार अवमतको विपक्ष गरेर राखेर ल्याउने जो भन्छन् त्यसले आउने समाजवाद हो भने अधिकतम सिन्सियर भएर ल्यायो भने त्यो डेमोक्रेटिक सोसियलिजम हो होइन यो त्यसरी त्यो समाजवाद आउँदैन त्यो अहिले अहिले गर्नुपर्ने भने हाम्रो पनि मान्यता के छ भने उनीहरूले अहिले जुन समाजवाद ल्याउने भनेर जुन झुटो कुरा गरिरहेको छ यो त के भने 1617 युरोपमा मार्क्सवादलाई युरोपको ढङ्गले लागू गर्ने भनेर केही उत्साही मान्छेहरू आएर उनीहरूले युरोपको रूप अनुसारको समाजवाद भनेर युरो कम्युनिजम भनेर एउटा लहर चलाए उनीहरू पनि त्यहाँ हाम्रो डेभलप सोसाइटीमा यति धेरै डेमोक्रेसीका नर्म्सहरू छन् कि जन जनमा डेमोक्रेसी छ त्यस कारण थ्रु डेमोक्रेसी वी क्यान एचिभ सोसियलिजम सर्वहारा सोसियलिजम ल्याउन सक्छौँ भन्ने उनीहरूको ठुलो दाबी थियो ल्याउने र उनीहरू के भने समाजवाद ल्याउने भनेको समाजवाद जो मार्क्सले भने जो सर्वहारा वर्गको आवश्यकता हो जो समाज विकासको अनिवार्य गन्तव्य हो इभोल्युसनले भए पनि रिभोल्युसनले पनि समाज एक दिन त्यहाँ पुग्छ चाहे 100 वर्ष लागोस् चाहे 1000 वर्ष लागोस् समाज जहाँ जाने त्यो त्यही नै हो मार्क्स ऐतिहासिक भौतिकवादले त्यही बताउँछ सबै हेर्दाखेरि तर उनीहरूले चाहिँ तत्कालीन भन युरोपको स्थितिमा हामी चाँडै नै थ्रु द पार्लियामेन्ट्री वे हामी मार्क्सले भने जस्तो समाजवाद ल्याउँछौँ भन्थे ती साथीहरू बर्न सिन जस्ता मान्छेहरू बर्लिङ्गर जस्ता मान्छेहरू दे आर नो वर इन युरोपियन सिन होइन होला नि केही कोठाचोटामा बहस गर्ने तर उनीहरू राजनीतिको सिनमा छैनन् र उनीहरू किन छैन भनेदेखि उनीहरूले युरोपियन पुँजीवादको चरित्र बुझेनन् र युरोपका मजदुरहरूको आकाङ्क्षालाई व्यवहारमा ल्याउने लागू गर्ने तरिकालाई बुझेनन् त्यस कारण न त उनीहरू पुँजीवादी बारबाट ग्राह्य भए अब शब्दले विरोधले उनीहरू पुँजीवादका विरोधी पनि भए तर न त व्यवहार यस्तो गरे कि त्यो पुँजीवादलाई क्रस गरेर समाजमा जान सकिन्थ्यो त्यही कारण मजदुरका पनि भएनन् पुँजीपतिका पनि भएन दे आर नो अब एनी क्लास एन्ड पिपल स्टार्टर होइन त्यस्तै मदन भण्डारीले जे ल्याउनु भयो अब सबै सङ्घ लगायतका मुलुकहरू आफ्नो कारणले बाह्य शक्तिको षड्यन्त्रले विघटन भएको अवस्थामा सारा विश्वभरि मार्क्सवाद सिद्धियो समाजवाद सिद्धियो भन्ने हल्ला चलिरहेको बेलामा उनलाई मार्क्सवादमा उभिने डर लाग्यो उनको खुट्टा थरथरी कामे त्यस कारण उनले मार्क्सवादको अथवा कम्युनिस्ट पार्टीको सोकल डेमोक्राटाइजेसनको नाउँमा उनले मार्क्सवादको सार्थत्वलाई फालेर मार्क्सवादको बोक्रोले तत्कालीन मारेलाई उनीहरूले छोपे वास्तवमा त्यो हो र उनले त्यस बेलैदेखि भनेको थिए कि हामी पार्लियामेन्ट्री तरिकाले यही सिस्टमबाट यही बहुमतको सरकार अल्पमतको विपक्षद्वारा हामी जनताको जनवाद अथवा पिपुल्स डेमोक्रेसी अथवा न्यू डेमोक्रेसी ल्याउन सक्छौँ हामी यही माध्यमबाट समाजवाद ल्याउन सक्छौँ भन्ने उनले बडो आत्मविश्वास देखाए अब लाटा सोझा मान्छेलाई हो न हो भन्ने पर्यो होइन वास्तवमा राजनीति त जम्मैले खरखर्ती बुझ्ने भयो किन पार्टी चाहिन्छ किन नेता चाहिन्छ चाहिँदैन नि त जब हरेक मान्छे नेता हुने भएदेखि किन सिद्धान्त चाहिन्छ किन पार्टी चाहिन्छ किन नेतृत्व चाहिन्छ त्यो सबै जनताले चाहिँ मार्क्सवाद खरखरी बुझेर त को कुन बेठी भन् त भन्दैन जनताले त्यसबाट भन्छ कि यो भनेको कुनै भनेको निश्चित सिद्धान्तले निश्चित नीतिले के परिणाम ल्याउँछ त्यो हेरेर जनताले जज गर्छ यो ठिक थियो कि बेठिक थियो भने त्यति मात्रै होइन उनीहरू चाहिँ एकदम दे आर भेरी मच इनसिन्सियर भेरी मच उनीहरू आफू प्रति नै बहु बेइमानी छन् उनलाई थाहा छ यो कुरा उनीहरू पढेका छन् तर उनीहरू बेइमान छन् र उनीहरू के भन्छन् भने यो बाटो जो देखिदेखि त्यो युरो कम्युनिस्टहरूको बाटो हो देखिदेखि त्यो चाहिँ वर्ग समन्वयको बाटो हो देखिदेखि त्यो भ्रमको बाटो झुटो बाटो कि त म सोसल डेमोक्रेट हुँ भन्यो भने त्यो त्यसको लेभलमा त्यो कुरा ठिक होला होइन तर आफूलाई कम्युनिस्ट सर्वहारा वर्गको मार्क्सवादको साइन्टिफिक सोसियलिजमको सर्वहारा वर्गीय समाजवादको पक्षधर भन्ने तर त्यसको विपरीत काम गर्ने जुन काम गरे त्यो उनीहरू आफै आफ्नो सिद्धान्तप्रति आफ्नो आत्माप्रति तिनीहरू धेरै बेमान छन्। ठिक छ सिपी मैनालजु, तपाईँसँग अब यो लामो बहस 24-25 घन्टाको बहस गर्दा पनि नटुङ्गिने विषय छ, आफैमा तपाईँसँग सूचना पर्याप्त। अब तपाईँ मसँग समय कम छ, मैले छुट्टै हुन्छ यो बताइदिनुहोस्, लामो समय सत्तामा बस्ने ग्यारेन्टी हुँदाहुँदै पनि
जनजीवन परिवर्तन नभएको उदाहरण हामीसँग प्रशस्त छन्। अवश्य भारतको ती बंगाल हेरौँ, हुँदा हुँदा ज्योति बसुको सरकारले त अब सामान्य मजदुरको जग्गा खाली गराइदिएर उद्योग स्थापना गरिदिनेसम्मको निर्णय गरिदिएर अलोकप्रियसम्म भएको उदाहरण छ। तपाईँ चाहे भने चाहिँ गर्छन् भनेर जुन तपाईँले अघि अप्सन्स राखिराख्नु भएको छ नि, चाहे भने यिनीहरूले भन्नुको मतलब चाहे भने रोजगारी दिलान्, चाहे भने यिनीहरूले विदेशीको थिचोमिचो रोक्लान्, चाहे भने उनीहरूले भने जस्तै तपाईँ हामीले बुझे जस्तो कम्युनिस्टले बुझे जस्तो चाहिँ समाजवाद नल्याउनन्, कङ्ग्रेसकै लाइनको भयो भने समाजवाद त ल्याउलान्, तर लामो समय सत्तामा टिक्दा टिक्दै पनि त्यो हुँदैन भन्ने उदाहरण। सुन्नुहोस् म दुइटैमा आउँछु, मैले चाहे भनेको के भने उनीहरूले हिजो जुन ढङ्गका घोषणा गरेका थिए, पछि भन्छु, जुन घोषणा गरेका थिए जनताको पक्षमा, परिवर्तनको पक्षमा, रोजगारीको पक्षमा, विकासको पक्षमा, स्वावलम्बनको पक्षमा, राष्ट्रका हकितको पक्षमा हामी काम गर्छौँ भनेर उनीहरूले घोषणा गरेका थिए। उनीहरू पुँजीवादी समाजवादी भए पनि, उनीहरू मार्क्सवादी समाजवादी भए पनि, यो घोषणा यदि उनीहरू ती घोषणामा सिन्सियर छन् भने र त्यो घोषणालाई हामी लागू गर्छौँ भनेर चाहन्छन् भने र त्यसको निम्ति उपाय खोज्छन् भने दे क्यान डु इट। तर जब यत्रो बेइमानी गर्नेहरूले अब मार्क्सवाद समाज मार्क्सवाद कम्युनिस्ट पार्टी भन्ने रातो झन्डा ओढ्ने र पुँजीवादी सिद्धान्तलाई चाहिँ बिक्री गर्ने लागू गर्ने यति ठुलो बेइमानी गर्नेहरू कसरी आफूप्रति नै इमान्दार छन्? जब आफूप्रति आफ्नो वचनप्रति नै इमान्दार छैनन् भने यति बेला उनीहरूले दोष लगाएको त टिक्ने सरकार थिएन भन्ने छ नि त। अब अरे ठिक छ, र त अब भने अबको निम्ति जस्तो यो उनीहरूलाई यदि उनीहरू स्थिर सरकार दिन्छौँ र यस्तो यस्तो काम गर्छौँ भन्ने जुन घोषणा गरे, उनीहरू पुँजीवादी समाजवादी भए पनि मार्क्सवादी समाजवादी ठहरिए पनि इफ दे आर सिन्सियर टु देयर ओर्स दे क्यान डु इट। तर उनीहरू सिन्सियरै छैनन्। यो हिजो उनीहरूको थाल्ने नै राजनीतिक ढङ्गले होइन, प्राविधिक ढङ्गले आयो होइन। अब उनीहरू परिबन्धमा परेर बिहे गर्न पुगे, अब अहिले पनि उनीहरू चेन्ज गर्न सक्छन्। यदि अब जे भयो भइगयो, नहुने बिहे भयो, अब चाहिँ सबै गल्ती सच्याउँ भनेर अब इफ दे रिभ्यु देयर पास्ट र अहिले उनीहरू चाहिँ नयाँ ढङ्गले साँच्चै नै बिहेलाई चाहिँ बिहेमा रूपान्तरित गर्ने ढङ्गले जान्छन् र हिजोका वचनहरूलाई लागू गर्नको निम्ति हामीले केही गर्नुपर्छ भनेर उनीहरू चाहिँ आफ्ना तौर तरिकालाई बदलेर आफ्नो वचन लागू गर्ने कोसिस गर्छन् भने दे क्यान डु समथिङ। तर के भने मैले भन्नु खोजेको भने उनीहरू जुन ठाउँबाट उठे, अराजनीतिक ठाउँबाट उठे, प्राविधिक ठाउँबाट उठे, अहिले जुन ठाउँबाट समझ एकीकरण गएका छन्, यो आफ्नो सत्ताको फाइदाको लेनदेनको आधारमा गएका छन्। उनीहरूको यो अराजनीतिक कुरा, प्राविधिक कुरा र लेनदेनको कुरा बदलेको मैले देखिरहेको छैन। यदि कुरालाई बदलेनन् भने दे क्यान डु नथिङ। बदलेको कुरा उनीहरू यो गलतलाई बदल्दैनन्, बदलिएर गयो भने त तपाईँलाई त्यही कारण बदलियो भने म भन्छु त्यसमा बदलियो भनेदेखि दे क्यान डु समथिङ, केही गर्न सक्छन् होइन। र त्यो अब अहिले नै अब जस्तो अहिले जब यिनीहरूले गठबन्धन गरे, मैले गठबन्धन भएपछि म भोलिपल्ट केपी ओलीका 18 गते पुगेको थिएँ, मैले भने तपाईँहरूले गठबन्धन चार हिजो 17 गते भन्नुभएको छ कि सबै वाम र दक्षिण देशभक्त दलहरूलाई सिट दिएर बाँकी रहेका सिटमा 60-40 बाँड्छौँ भन्नुभयो। यदि यो कुरा हो भने, यदि त्यसमा इमान्दार हुनुहुन्छ भने यो राम्रो कुरा हो, किनभने कुरा नमिले पनि सहकार्य गर्ने त धेरै शक्तिहरू छन्, हामी पनि त्यसमा सहकार्य गर्न चाहन्छौँ। तपाईँले तत्कालै एकीकरण गर्ने भन्नुभयो पार्टी, त्यो म पत्याउँदिनँ। तर एकीकरणको निम्ति वार्तै मात्रै सुरु गर्नुहुन्छ भने पनि र यसमा तपाईँ इमान्दार हुन्छ भने यो पनि राम्रो कुरा हो। र यदि त्यस्तो हो भने हामी सहकार्य गर्न सक्छौँ भने कुरो मिले पनि नमिले पनि आफ्टर इलेक्सन हामी डायलग गर्न सक्छौँ। कुरो मिल्छ एकीकरण पनि होला, मेजर कुरामा कुरो मिल्दैन, हामी सहकार्य त होला आफ्नो दल रहेर। तर केपी ओलीले हामीलाई चाहिँ हामी सहकार्य गर्ने कुरामा 17 गते भने तपाईँ पार्टी डिजल्भ गरेर एमालेकै सबै कुरा मानेर आउनुहोस् भने हामीले भन्यो यो क्वाइट इम्पोसिबल त हुनै सक्दैन। तपाईँहरूसँग हाम्रा यति धेरै आनका थान विवाद छन् कि अहिले बसेर घुँडा दसेर छप्पल गरेर एकता सहमति खोज्ने बेला पनि छैन, चुनावको मुखमा छौँ र तपाईँहरूको कुरा मान्न पनि सक्दैनौँ अहिले। त्यस कारण त्यो कुरा होइन। मैले पछि फेरि अर्कोचोटि 5-7 दिनपछि कुरा गर्दा पनि उनले चाहिँ ठिक छ सहकार्य त गर्ने तर सूर्य चिन्हमा चुनाव लड्नुहुन्छ भने सोच्नुलाई भने कसरी, जब कि एकीकरण हुने टुङ्गो छैन। यदि एकीकरण हुने टुङ्गो भइसकेर त्यसको प्रक्रिया चाहिँ आफ्टर इलेक्सन गरौँ भन्ने ठाउँमा हुन्थ्यो भने तपाईँको चिन्ह लिएर म जान्थेँ, हाम्रो पार्टी जान्थ्यो, त्यही हो। त्यस कारण यो उनीहरूले वास्तवमा हामीलाई नै आउट गरेकै हुन्, किनभने उनीहरूसँग हाम्रा नीति विचार दृष्टिकोण नमिलेर उनीहरूलाई हामीले आउट गरे, हामीले कोसिस गऱ्यौँ, हामीले पनि अब अहिले त्यसपछि उनीहरूले जुन ढङ्गको प्रचार गरे, सङ्ख्याले ठुला दलहरूले हामी नै कम्युनिस्ट हौँ, हामी मिलेपछि सबै सिद्धे, अरू कोही छैनन् भन्ने उनीहरूको प्रचार
को फंदा में जनता भ्रम में जनता पर्न स्वाभाविक थियो क्यों भन्दा धेरै मुख सहस्र मुखले त्यो कुरा भनेपछि सहस्र मुखले चाहिँ राम्रोलाई पनि नराम्रो भनेपछि मान्छेले त्यसलाई पत्याउने बाध्यता हुँदो रहेछ। त्यसबेला हामी यो चुनावमा 70 को 74 को चुनावमा हामी डिफिटेड भयौँ। हामी कुनै पनि तहको पार्लियामेन्टमा छैनौँ, सरकारमा हुने त प्रश्नै उठेन। हाम्रो अहिले भनेको जो सरकारमा बसे पनि त्यसको सक्रिय सशक्त र रचनात्मक प्रतिपक्षकै भूमिका हो हामी, होइन? जे गलत गर्छन् विरोध गर्ने हो, जे गर्दैनन् गर्नुपर्ने कुरालाई जनतामा लिएर जाने हो। हामीले जनतालाई दिएर भन्दा पनि जनतालाई आफ्नो साधन स्रोत आफ्नो सम्पत्ति राज्यको सरकार दुरुपयोग सिकाउने हामी यो गर्छौँ आफ्नो हामी यसरी नै जान्छौँ। मैले अघि हाम्रो हामी यसरी नै जान्छौँ समावेशिता वर्गीय विभेदको विषय के हुन्छ अनि एउटा मैले यो यसरी जान्छौँ हामी। अब अहिले त एमाले यो गठबन्धन अब अहिलेको एकीकृत बनेको पार्टीले त हामीले पार्टी नै ठान्दैन। अब उनीहरूको त हिजै मदन भण्डारीले सबै पार्टीलाई धरार हेर्दा क्रिकौला जस्तो देख्छौँ भन्ने कुरा धेरै अप्ठ्यारो थियो। अहिले त मदन भण्डारीका पनि पिताजी हजुरबा भएर आएका छन् यिनीहरू। त्यही कारण यिनीहरूले अब मान्छेलाई त मान्छै गर्दैनन्। जुन ढङ्गले उनीहरूले हामीलाई होच्याएर कुरा गरे, होइन, अरू समुदायहरूसँग बातचित गर्छौँ छलफल गर्छौँ भने हुन्छ नि, उनका स्वास्थ्य उनको डोकोमा पस्न कोही जाला र होइन? अब विचारहरू र उनीहरूको मान्यता मिल्नेहरू जानन् बेग्लै हो, तर सबै मान्यता मिल्ने छैनन्। त्यस कारण उहाँहरूसँग हामी बातचित गर्छौँ भनेको एक किसिमको उनीहरूले ठाउँ राखे भन्ने हुन्थ्यो। उनीहरूको हामीलाई लाञ्छित गर्ने अपमानित गर्ने सिद्ध्याउने बाहेक केपी ओलीको कुनै मैले आह्वान सुनेको छैन। त्यो कुनै मर्यादित पनि छैन र त्यसले भन्ने एउटा मतभिन्नतालाई स्पेस दिएको पनि छैन। त्यस कारण त्यो आह्वानले कोही जाँदैन त्यहाँ। अब हामी अहिले हाम्रो म भन्छु टु बी फ्रेङ्क, होइन, हामीले उनीहरूको गठबन्धनले हामीलाई एउटा बाढीले खोलामा मान्छेलाई बगाए जस्तो हामीलाई किनारामा लगाएकै हो, होइन? यो सत्य नै हो, किनभने जुन ढङ्गको भन्ने ठुला दलहरूले कुप्रचार पनि गरे, रुपियाँ पैसाको खोलो बगाए, विदेशीबाट पैसा ल्याए, होइन, अब विभिन्न अब मैले किन डिस्क्लोज गर्ने कता कताबाट यिनीहरू पैसा खाए भन्ने कुरो सारले थाहा छ, यसो गरे, होइन, अब त्यसले गर्दा हामी र अब त्यसबिचमा हाम्रा हामीभित्रका केही पानी मरुवाहरू हामी भित्रका केही पानी मरुवाहरू पनि त्यस बेला 15-20 जनाको सङ्ख्या बाहिर गएर हाम्रै विरुद्धमा प्रचार गऱ्यो, हामी डिफिटेड भयौँ, ठिक छ। अब तर पनि हामीले हिम्मत हारेका छैनौँ, किनभने हामी ठिक जे देखेका छौँ त्यसलाई एक्सपोज गर्छौँ। हामी यी सरकारमा जो गए पनि उनीहरूका राम्रा कुराको विरोध गर्दैनौँ, नराम्रा कुराको विरोध गर्छौँ, र नगर्ने कुरा गर्छन् त्यो विरोध गर्छौँ। हामीले जनतालाई गलत कुरा भइरहेको कुरा जति सम्झाउन सक्छौँ त्यति नै जनताको बिचमा हाम्रो स्पेस हुने हो। र हामी अहिलेको स्थितिमा जुन मार्क्सवाद छ त्यसलाई हामी डोमेस्टिकली जाँदैनौँ। हामी मार्क्सवादलाई सृजनात्मक ढङ्गले लागू गर्ने अहिले हामीले बुझ्यौँ। मैले लास्टमा एक मिनट मिचे पनि मैले भन्छु के भने नेपालमा यति धेरै कम्युनिस्ट हामी लगभग 70 वर्षमा पुगेका छौँ कम्युनिस्ट पार्टी, र यसले धेरै एचिभमेन्ट पनि गरेर धेरै कमजोरीहरू पनि भए, धेरै गल्ती पनि भए, तर के अरे एउटा कुरा केले गर्दा चाहिँ बिग्रिएको छ भने हामी कम्युनिस्टहरूले हाम्रो अग्रजहरूले पनि परिस्थिति नपाकेकोले होला नेपाली क्रान्तिको विशिष्टता बुझेनन्। र हामीले 60 सालको तेस्रो सम्मेलनबाट हामीले के फर्मुलेट गर्यौँ भने नेपाल जुन जियो पोलिटिक्समा चिन भारत र चिन पश्चिमाको बिचमा छ, हाम्रो यो मुलुकमा हाम्रो परिवर्तन चाहिँ एकैचोटि आमूल परिवर्तन जान सक्दा रहेनछौँ। हामीले पटक पनि वस्तुगत ढङ्गले वर्ग सङ्घर्ष हुन्छ विस्फोट हुन्छ केही चिज दिने र बाटो चिप्ल्याउने ढङ्गले जाने हुनाले हामीले पटक पटक पोलिटिकल चेन्ज गर्दै एउटा अनुकूल राष्ट्रिय अन्तर्राष्ट्रिय स्थितिमा मात्रै जनताको गणतन्त्र आउन सक्छ। युनबाको स्थिति यो रहेछ, त्यस कारण 7 साल भयो, 46 भयो, 63 साल भयो, यो सीमा यही हो। अब जुन वर्गीय वस्तुगत ढङ्गले अन्तर्विरोध छ त्यसले जुन परिवर्तन ल्याउँछ आउँदा दशकहरूमा त्यो त कि जनताको गणतन्त्र आमूल परिवर्तन ल्याउला, होइन भने पनि कुनै अर्को परिवर्तन ल्याउला हो। हामीले यस्तो भएकोले अब हामीले मैले लास्टमा भने पहिलो हरेक परिवर्तनपछि एउटा तात्कालिक लोकतान्त्रिक प्रगतिशील लोकतान्त्रिक कार्यक्रम बनाएर सामाजिक आर्थिक परिवर्तनको निम्ति लड्नु पर्थ्यो। 7 सालपछि धेरै कारणले सकेनौँ, 46 सालपछि पनि धेरै कारणले सकेनौँ, 63 सालपछि हामीले अब यसरी जानुपर्छ प्रगतिशील लोकतान्त्रिक कार्यक्रम बनाउने र त्यो कार्यक्रमले राष्ट्रियता राजनीतिक कुराहरू मूल्य मान्यता स्थापित गर्ने कुराहरू प्लस आर्थिक विकास के आधारमा गर्ने भन्दा सामाजिक बजार अर्थतन्त्र र स्वावलम्बनको सिद्धान्तको आधारमा देशको आर्थिक विकास गर्ने सोकल समाजवादको आधारमा होइन, र अहिले मार्क्सवादी समाजवाद त बन्नै सक्दैन। हस्, समय दिनुमा यहाँलाई धेरै धेरै बहुत धन्यवाद। र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले नेकपा मालेका महासचिव सिपी मैनालीसँग पछिल्लो पटक गठन भएको नेपाल कम्युनिस्ट पार्टीको दुर्गामी प्रभाव के पर्न सक्छ भन्ने सन्दर्भमा रहेर छलफल गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।